ल यहाँ अब अस्तिकै क्लासदेखि कन्टिन्यू गरौँ है त, ठिक छ। अस्ति हाम्रो आरसिसी फुटिङहरू हुँदाखेरिको अर्थवर्कहरू हाम्रो पिसिसीहरू ब्रिक फ्ल्याट फ्लोरिङहरू हेरेको थियौँ र यो ठ्याक्कै तलको यो फुटिङको चाहिँ पिसिसीको भोल्युम निकाल्न बाँकी थियो है, ठिक छ। ल अब यहाँ क्वेसनले तिमीहरूलाई त्यही हाम्रो M20 कङ्क्रिट इज युज फर फाउन्डेसन भनेर भनेको छ भनेपछि हाम्रो हेर त यो तलको यो 75 mm पिसिसी 1:3:6 को भयो, ठिक छ। हाम्रो M20 भनेको त कति हुन्छ 1:1.5:3 हुन्छ नि त, ठिक छ। भनेपछि यसको छुट्टै छुट्टै गर्नुपर्ने भयो। प्लस अब यसको चाहिँ थिकनेस एकदम सानो थियो, त्यही भएर हामीले मिटर स्क्वायरमा गरेको थियौँ। यसको चाहिँ के हुन्छ हाम्रो बल्कमै हुन्छ, त्यही भएर भोल्युममै गर्छौँ है, ठिक छ। ल अब यसको इस्टिमेसन गर्दाखेरि ठिक छ, अब यसलाई तीनटा पार्टमा डिभाइड गर्न सकिन्छ। एउटा भनेको यो तल्लो रेक्ट्याङ्गुलर पोर्सन भयो, ठिक छ। अर्को भनेको यहाँ हाम्रो यहाँदेखि मेरो प्लेनसम्म यहाँ अर्को रेक्ट्याङ्गुलर पोर्सन बनाउन सकिन्छ, ठिक छ। र यो बिचको के छ हाम्रो ट्र्यापेजोइड टाइपको सेक्सन छ है, भनेपछि यसलाई तीनटा सेक्सनमा छुट्याउन सकिन्छ, ठिक छ। अब यसलाई बेस भनिदिउँ, यसलाई ट्र्यापेजोइड पोर्सन भनिदिउँ र यसलाई अप्पर पोर्सन भनिदिउँ है त। अब त्यस्तो भन्दाखेरि हेर त ल अब हाम्रो फुटिङ त त्यही दुई टाइपको थियो, एउटा हाम्रो 2x2 मिटरको, अर्को 2.5x2 मिटरको थियो। भनेपछि अब यसको क्यालकुलेसन एरियाको क्यालकुलेसन भोल्युमको क्यालकुलेसन गर्दाखेरि के गर्नु पर्यो छुट्टै छुट्टै गर्नु पर्यो है। ल अब सुरुमा F1 को लागि हेऱ्यो भने हेर त F1 को बेस भनेको त यो छ, ठिक छ। अब F1 को बेसलाई त मैले सिधै के छ हाम्रो लेन्थ ब्रेथ इन्टु हाइट गरेर भोल्युम निकाल्न सकिहालिन्छ है, ठिक छ। अब हाम्रो के दिएको छ यो F1 को मेरो बेस कति छ 2x2 को दिएको छ भनेपछि यसको लेन्थ कति हुने भयो 2 मिटर हुने भयो, विथ कति हुने भयो 2 मिटरै हुने भयो, र हाइट चाहिँ कति छ हाम्रो 200 mm छ है। भनेपछि मेरो F1 को बेसको लागि F1 भनेको हाम्रो कतिवटा थियो एउटा दुईटा तीनटा चारवटा छ है हाम्रो कोलम, के अरे हाम्रो फुटिङ भनेपछि हाम्रो चारवटा फुटिङ भयो। चारवटा फुटिङको हाम्रो कति छ लेन्थ पनि 2 छ, विथ पनि 2 छ, र हाइट चाहिँ कति छ हाम्रो 200 mm भनेपछि हाम्रो 0.2 मिटर हुने भइहाल्यो है, ठिक छ। ल अब यो टप पोर्सनलाई हेऱ्यो भने पनि के छ हेर त हाम्रो टप पोर्सनको हाम्रो यो फुटिङबाट त के हो माथि कोलम जाने हो नि त, र हामीलाई कोलमको डाइमेन्सन कति दिएको छ हेर त कोलम चाहिँ के छ हाम्रो 300x300 को कोलम दियो भनेर भनेको छ नि। भनेपछि हेर त हाम्रो यो माथिपट्टिको कोलमको विथ कति छ अरे 300 को छ अरे है। भनेपछि हाम्रो अप्पर पोर्सनको हेऱ्यो भने अब अप्पर पोर्सनको हेर्दाखेरि ठिक छ। अब अप्पर पोर्सन त के छ हेर त सबैको हाम्रो के छ सबैको कोलमको साइज एउटै देखाएको छ भनेपछि के गर्यो सबैलाई मैले एउटै भित्र राख्दिएँ है। भनेपछि हाम्रो टोटल 6वटा छ, 6वटामा यसको लेन्थ 300 छ, विथ पनि 300 छ, र हाइट कति छ हाम्रो प्लिन्थ लेभलसम्म 1325 प्लस 450 छ है। यो अस्ति मैले यसलाई मोडिफाई गरिदिएको थिएँ। अब त्यो हुँदै गएपछि हाम्रो टपको फुटिङ हाम्रो 6वटा छ, 6वटाको सबै सिमिलरै छ। त्यसको लेन्थ 0.3 मिटर 300x300 mm को भइहाल्यो, र हाम्रो हाइट कति थियो 1.325 प्लस कति 450 छ। भनेपछि 1.325 प्लस 0.45 हुने भयो है। अब यो त खासै केही ठुलो कुरा चाहिँ भएन। त्यस्तै गरी अब हाम्रो यो F2 को बेसको विथ भनेको कति छ हाम्रो 2.5 मिटरको छ भनेपछि F2 को लागि मेरो दुईटा छ F2 टाइपको, ठिक छ। त्यसको विथ 2.5 छ, लेन्थ 2.5 हो, र हाइट त के छ त्यही 0.2 नै छ है। अब यो ट्र्यापेजोइड पोर्सनको चाहिँ अब ट्र्यापेजोइड पोर्सनको के छ हेर त लेन्थ त अब यहाँ एउटा छ यहाँ एउटा चाहिँ भ्यारी भइरहेको छ नि त, त्यही भएर के गर्न मिल्छ भन्दाखेरि चाहिँ यसको ठ्याक्कै मिड सेक्सनमा चाहिँ है, ठिक छ। अब यसको के गर्ने भन्दाखेरि ठ्याक्कै बिचको, ठिक छ, बिचको हामीले
पोर्सनको एरिया लिएर मैले यसको लेन्थले मल्टिप्लाई गरेपछि के आउँछ मेरो यति भोल्युम आउँछ नि ठीक छ मेरो यति पोर्सनको भोल्युम आउँछ अब यति पोर्सनको भोल्युममा के छ हेर त यो पार्ट बढी भएको छ र यो पार्ट कम भएको छ नि हो अब हामीले बिचको लिएपछि के हुन्छ एभरेज गर्दाखेरि यो ठ्याक्कै एकअर्काले कम्पेन्सेट भइदिन्छ है भनेपछि यसको लेन्थ विथ लिँदाखेरि के को लिनु पर्यो मेरो यो मिड सेक्सनको चाहिँ लिनु पर्यो है अब मिड सेक्सनको लिँदाखेरि हेर त हाम्रो यो बेसको टोटल लेन्थ कति छ F1 को लागि 2 मिटर छ माथिको कति छ यो लेन्थ मेरो 0.3 मिटर छ भनेपछि हाम्रो त्यही फुटिङबाट माथिको कोलम आउने भइहाल्यो भनेपछि हाम्रो 2 र 0.3 को मिड सेक्सन भनेपछि के हुनु पर्यो हाम्रो 2 र 0.3 को एभरेज लिनु पर्यो है भनेपछि हाम्रो यो ट्रापेजोइड पोर्सनको लागि F1 को लागि 4 वटा छँदैछ ठीक छ अब यसको एभरेज भनेपछि के भयो 2 + 0.3 डिभाइड बाइ 2 लिनु पर्यो है ठीक छ हाम्रो अब रेक्ट्याङ्गुलर के रे हाम्रो स्क्वायर फुटिङ छ स्क्वायर फुटिङ भनेपछि लेन्थ र विथ सेम हुने भइहाल्यो ठीक छ र अब यसको हाइट चाहिँ कति छ हाम्रो हाइट चाहिँ मेरो 400 mm दिएको छ भनेपछि मेरो हाइट कति हुने भयो 0.4 मिटर हुने भयो है त्यस्तै गरी अब अर्को हाम्रो F2 को लागि F2 टाइपको फुटिङ हाम्रो दुईटा छ ठीक छ त्यसको के थियो त्यही बेसमा चाहिँ 2.5 त टपमा त के छ हाम्रो त्यही 0.3 कै कोलम आउने भइहाल्यो भनेपछि 2.5 + 0.3 को एभरेज लिनु पर्यो अब त्यही स्क्वायर फुटिङ छ भनेपछि हाम्रो के हुने भयो लेन्थ र विथ सेम हुने भयो र हाइट के छ हाम्रो 0.4 नै छ है भनेपछि हाम्रो यस्तो टाइपको हाम्रो फुटिङ आयो भने पनि के गर्न मिल्छ यसको पनि एस्टिमेसन गर्न मिल्छ यसको एस्टिमेटिङ गर्दाखेरि चाहिँ के गर्नु पर्यो मिड सेक्सन लिएर चाहिँ हिसाब गर्नु पर्यो है ठीक छ अब अरु त खासै कम्प्लिकेटेड केही कुरा छैन अब तिमीहरूलाई अब अस्ति गराउँदाखेरि चाहिँ एकचोटि बत्ती गएको थियो बत्ती जाँदाखेरि तिमीहरूलाई यो वुडवर्कको चाहिँ मैले गराएको थिइनँ रहेछु है त्यो चाहिँ एउटा छुटेको रहेछ हाम्रो डोर र विन्डोको त्यही भएर अब यो डोर र विन्डोको पोर्सन चाहिँ हेरौँ है त यसलाई ठीक छ अब यो हामीले यो क्वेसनको अर्थवर्कहरू हाम्रो यो पिसिसी आरसिसी यताउता त सबै गर्न सकिहालिन्छ ठीक छ अस्ति अब अर्थवर्कहरू हाम्रो ब्रिकवर्कहरू हेरेकै हो ठीक छ अब यो डोरको केसमा चाहिँ ठीक छ अब हाम्रो चाहिँ डोरमा वुडवर्क कति लाग्छ त्यो एस्टिमेट गर भनेर पनि भन्छ है ठीक छ अब डोरमा भनेको हाम्रो के हुन्छ भन्दाखेरि एउटा फ्रेम हुने भयो डोरको वरिपरिको फ्रेम र बिचको हाम्रो प्यानल हुने भयो है ठीक छ है अब यो फिगरमा हेर त यो वरिपरिको भनेको मेरो के भयो डोरको फ्रेम भयो ठीक छ र यो बिचको भनेको मेरो डोरको प्यानल भइहाल्यो है ठीक छ अब यो डोरको फ्रेम चाहिँ हाम्रो दुई टाइपको हुन्छ है ठीक छ एउटा भनेको चाहिँ हाम्रो यो फ्रेम चाहिँ चारैतिर भएको यस्तो टाइपको हुन्छ अर्को भनेको चाहिँ हाम्रो तीनतिर चाहिँ भएको हाम्रो तल चाहिँ अलिकति ओपनिङ मात्रै भएको ठीक छ अब नर्मली हाम्रो नेपालमा हुने भनेको चाहिँ यही टाइपकै हुन्छ अब तिमीहरूको घरमा पनि यही टाइपकै डोर होला ठीक छ अब यसमा अरू डाइमेन्सनहरू त दिइहालेको हुन्छ अब एउटा याद गर्नुपर्ने कुरा भनेको चाहिँ ठीक छ क्वेसनले के गरी तिमीहरूलाई यो फ्रेमको चाहिँ हाम्रो सेक्सनको एरिया दिएन भने ठीक छ यति 10 सेन्टिमिटर बाई 8 सेन्टिमिटर चाहिँ हामीले एज्युम गर्नुपर्ने हुन्छ है अब यो 10 सेन्टिमिटर बाई 8 सेन्टिमिटर भनेको के भन्दाखेरि अब हाम्रो यो ओपनिङको लेन्थ त हामीलाई दिइहालेको हुन्छ लेन्थ र विड्थ दिइहालेको हुन्छ त्यही भएर यसको यो काठको यो टोटल लेन्थ कति हो त्यो निकाल्न सकिहालिन्छ ठीक छ अब यो चाहिँ कहिलेकाहीँ नदिन सक्छ प्राय दिँदैन यो चाहिँ ठीक छ यो चाहिँ आफैले याद गर्नुपर्ने हुन्छ यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो यो जुन आउटर फ्रेम छ यो फ्रेमको यो मेरो विड्थ चाहिँ मेरो 8 सेन्टिमिटर छ ठीक छ र अब यो डोर भनेको त ल मैले 3D मा हेर्दाखेरि यस्तो देखिन्छ नि ठीक छ अब यस्तो देखिँदाखेरि मेरो यसको विड्थ चाहिँ कति हुन्छ जेनरली 10 सेन्टिमिटरको हुन्छ है ठीक छ भनेपछि हाम्रो अब लेन्थ त हाम्रो त्यही ओपनिङकोबाट आइहाल्छ ठीक छ अब विड्थ र हाइटको लागि चाहिँ हामी के गर्छौँ क्वेसनले केही दिएन भने हाम्रो यो 10 सेन्टिमिटर बाई 8 सेन्टिमिटरको चाहिँ हाम्रो क्रस सेक्सन छ भनेर मान्छौँ है ठीक छ अब त्यस्तो गर्दाखेरि अब यो हाम्रो चारैतिरको यो हाम्रो फ्रेमिङ भएको डोर छ भने चाहिँ ठीक छ चारैतिरको फ्रेम छ भन्दाखेरि हाम्रो एउटा केस हुन्छ अब अर्को भनेको चाहिँ यही हामीले जुन नेपालमा नर्मल छ भनेर भनेको थिएँ यो केसमा चाहिँ तीनतिर मात्रै फ्रेम हुन्छ र के हुन्छ भन्दाखेरि चाहिँ अब यो फ्रेमलाई अलिकति हाम्रो 4 सेन्टिमिटर जति चाहिँ के हुन्छ तलको
तल हाम्रो यो जुन स्ल्याब हुन्छ स्ल्याबमा चाहिँ 4 सेन्टिमिटर जति चाहिँ इन्सर्ट गरेको हुन्छ है यो डोर चाहिँ ठीक छ। अब यसको डिटेलमा हेर्दाखेरि चाहिँ है ठीक छ। अब मैले यो अब यो डोरलाई चाहिँ मैले माथिबाट हेरी भने या मैले यसरी क्रस सेक्सन काटेर ठीक छ यताबाट हेरी भने यो डोरको के डिटेल देखिन्छ भन्दाखेरि यो त मेरो यो साइडको यो मेसनरी भइहाल्यो ठीक छ। यो मेसनरी वाल भयो, यो मेसनरी वालमा प्लास्टर पनि गरेको छ। अनि यो भनेको चाहिँ के हो भन्दाखेरि मेरो यो डोरको फ्रेम हो है ठीक छ। यो डोरको फ्रेम मेरो यसरी राखेको हुन्छ र यो जुन बिचको यो जुन प्यानल भनौँ या सटर भनौँ ठीक छ। यो सटर चाहिँ यहाँ यसरी अड्केको हुन्छ अनि हामीले ढोकाहरू लाउँदा खोल्दाखेरि अब एकतिर चाहिँ यसरी हिन्ज गरेको हुन्छ अनि अर्कोतिर चाहिँ के हो चुकुलहरू राखेको हुन्छ नि हो ठ्याक्कै यस्तोमा अड्किने गरी राखेको हुन्छ है ठीक छ। अब त्यही हामीले अब त्यही यो जुन अघि भनेको थिएँ हाम्रो फ्रेमको क्रस सेक्सन 10 सेन्टिमिटर बाई 8 सेन्टिमिटर भनेको थिएँ ठीक छ। अब त्यसलाई हेर्दाखेरि त्यही हामीले यसरी यसलाई काटेर यताको भ्यू हामीले यताबाट तलबाट यसरी हेर्दाखेरि ठीक छ। यो हाम्रो यो हाइट चाहिँ मेरो 10 सेन्टिमिटर हुने भयो ठीक छ। र यो विड्थ चाहिँ कति हुने भयो मेरो 8 सेन्टिमिटर हुने भयो है। र यो त्यही ढोकालाई अड्डाउनको लागि चाहिँ यहाँ सानो हाम्रो रिवेट भन्ने हुन्छ है ठीक छ। यहाँ अलिकति थोरै ग्याप बनाएर राखेको हुन्छ ताकि यहाँ ढोकाहरू यहाँ आएर अड्कियोस् यो पुरै भित्र बाहिर नहोस् भनेर ठीक छ। अब त्यो पोर्सनलाई चाहिँ रिवेट भन्छ ठीक छ। त्यो रिवेट चाहिँ हाम्रो जेनरली के हुन्छ 15 mm को हुन्छ है ठीक छ। भनेपछि अब हामीले यो डोरको फ्रेमको लागि र यो सटरको लागि हामीले याद गर्नुपर्ने भनेको चाहिँ त्यही हाम्रो के क्वेसनले केही दिएन भने चाहिँ हाम्रो 8/10 को क्रस सेक्सन हुन्छ मेरो फ्रेमको र रिवेट चाहिँ कतिको हुन्छ 15 mm को रिवेट हुन्छ भनेर यो चाहिँ याद गर्नुपर्ने हुन्छ है। यसमा कसैलाई केही कन्फ्युजन छ? सर रिवेट भनेको के भन्नुभयो? ल यसमा अलिकति राम्ररी देखिन्छ ल हेर है त। मेरो यो जुन अब तिमीहरूको कोठामा ढोका होला नि होइन त्यही ढोकामा हेरे पनि हुन्छ है ठीक छ। मेरो यो वुडको यो फ्रेम हुन्छ वरिपरिको ठीक छ। वरिपरिको हुँदाखेरि अब यो ढोका चाहिँ मेरो यहाँबाट यसरी खुल्ने हुन्छ ठीक छ। यसरी खुल्दाखेरि अनि यो ढ्याप्प लाग्दाखेरि हेर त मेरो ढ्याप्प लाग्दाखेरि त यहीँ काठमा अड्किनु पर्ने हुन्छ नि त। यो भित्रै मेरो तिमीहरूको ढोका यहाँ बाहिर पनि भित्र पनि यसरी सुई यसरी 180 डिग्रीमा त घुम्दैन होला नि ठीक छ। हो त्यो अड्काउनलाई यहाँ अलिकति चाहिँ मेरो यो फ्रेम यो जुन फ्रेम छ यो फ्रेममा चाहिँ अलिकति ग्याप चाहिँ राखेको हुन्छ है ठीक छ। हो यो ग्यापलाई चाहिँ के भनेको रिवेट भनेको हो है ठीक छ। यसको थिकनेस चाहिँ कतिको हुन्छ मेरो त्यही 15 mm को चाहिँ यो ग्याप चाहिँ राखेको हुन्छ भनेर भनेको हो ठीक छ। ठीक छ सर। अब त्यस्तै गरी मैले अब यसलाई मैले यसरी काटेर ठीक छ यसरी काटेर हेर्यो भने हाम्रो यो भर्टिकल सेक्सन देखिने भयो ठीक छ। साइड भ्यू भनौँ न। अनि यो हाम्रो यो डोरको फ्रेम भइहाल्यो। यो फ्रेममा यहाँ पनि के छ हाम्रो त्यही 15 mm को रिवेट छ है त्यही डोर अड्काउनको लागि 15 mm को रिवेट छ र यो बिचमा मेरो सटर भइहाल्यो ठीक छ। अब यसको एस्टिमेट गर्नको लागि ल अब सुरुमा के गर्नु पर्यो बाहिर फ्रेमको गर्नु पर्यो ठीक छ वुड वर्क इन फ्रेम। त्यसपछि यो डोरको सटरको गर्नु पर्यो है ठीक छ। अब हाम्रो यो डोरमा के हुन्छ भन्दाखेरि दुई टाइपको हुन्छ भनेर भनेको थिएँ ठीक छ। अब जेनरली हामीले क्वेसनले केही भनेन भने या फिगर दिएन भने हामीले यही नै युज गर्दा हुन्छ ठीक छ। अब विन्डोको केसमा चाहिँ के हुन्छ भन्दाखेरि विन्डोको त के हुन्छ सधैँ वरिपरि नै हाम्रो चारवटै डिरेक्सनमा नै फ्रेम हुन्छ है। भनेपछि विन्डोको चाहिँ यो चारवटै फ्रेमवाला हुने भयो स्ट्रक्चर ठीक छ। डोरको चाहिँ के हुनुभयो यस्तो पनि हुनसक्छ यस्तो पनि हुनसक्छ है। हाम्रो क्वेसनमा हेर्नुपर्ने हुन्छ या केही दिएन भने एउटा एज्युम गरेर गर्दा हुन्छ है। भनेपछि अब मैले त्यही सुरुमा वुडवर्क गर्न लगाएँ मेरो फ्रेममा ठीक छ। त्यसपछि मैले यो डोरको सटर अनि विन्डोको सटरको लागि गर्न लगाएँ है ठीक छ। अब यो जुन वुडवर्कको गरिन्छ यो वुडवर्क के हुन्छ भन्दाखेरि हाम्रो त्यही च्याप्टर 1 मा नि भनेको थिएँ हाम्रो चाहिँ क्वान्टिटी चाहिँ मिटर क्युबमा गर्नुपर्ने हुन्छ है। र यो जुन डोरको सटरहरू छ नि यो सटरहरूको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो थिकनेस स्पेसिफाई भएको हुन्छ या थिकनेस सानो हुन्छ त्यही भएर यसको चाहिँ मिटर स्क्वायरमा गरिन्छ है मेरो ठीक छ। भनेपछि हाम्रो यो
फ्रेमको लागि चाहिँ लेन्थ ब्रेथ हाइट 3 चाहिँ चाहियो। यो सटरको लागि चाहिँ के चाहियो मेरो लेन्थ र हाइट मात्र चाहिन्छ है, थिकनेस चाहिँदैन हामीलाई। अब यो फ्रेमवर्कको लागि हेर्दाखेरि ल हाम्रो यही क्वेसन हेरौँ हेर त हाम्रो यो डोरको साइज कत्रो दिएको छ हेर त 1.1 बाई 2.1 भनेको छ। भनेपछि मेरो यो टोटल लेन्थ भनेको के हुने भयो 1 यता यो होरिजेन्टलतिर 1.1 हुने भयो, भर्टिकलतिर कति हुने भयो 2.1 हुने भयो है। अब यहाँ मैले दुईटा केस एज्युम गरेको छु, एउटा सबैतिर फ्रेम भएको केसमा, अर्को चाहिँ सिल मेम्बर नभएको। सिल मेम्बर भनेको त्यही बटमको चाहिँ हाम्रो यो जुन बटमको मेम्बर छ नि यसमा, ठिक छ हो, यो मेम्बर नभएको बटम 3टा मात्रै साइडमा चाहिँ हाम्रो फ्रेम भएको है। दुईटा केसको छुट्टै छुट्टै गर्न लागेको छु। अब हाम्रो फ्रेम भएको केसमा ठिक छ, अब हाम्रो क्वेसनमा डोर कतिवटा दिएको छ हेर त, एउटा डी दिएको छ, अर्को डी भनेपछि दुईटा डोर दिएको छ भनेपछि मेरो नम्बर डोरको नम्बर 2टा हुने भयो, ठिक छ। अब डोरको लेन्थ कति छ हाम्रो 1.1 बाई 2.1 भनेको छ मेरो, ठिक छ। अब 4वटै फ्रेम भएको ठाउँमा त के हुने भयो मेरो 4वटै साइड आउने हो भनेपछि मेरो टोटल भनेको 1.1 प्लस 2.1 के हुने भयो मेरो दुवैतिर हुने भयो भनेपछि यो टोटलको इन्टु 2 हुने भयो है। यसलाई म टाइप नै गर्दिनु। डोर मेरो दुईटा छ, ठिक छ। 2.1 प्लस 1.1 इन्टु 2 यो हुने भयो। र अब डोरको हाम्रो विथ कति छ यो भइहाल्यो, ठिक छ। यसको विथ 8 सेन्टिमिटर छ अनि यतापट्टिको थिकनेस कति भयो 10 सेन्टिमिटरको छ है। भनेपछि यता 0.8 मिटर लेख्ने, यता 0.1 मिटर के अरे यता 0.08 गरिदिउँ, यता 0.1 मिटर गरिदिउँ है त। भनेपछि यसबाट क्वान्टिटी आइहाल्छ। अब केही गरी हामीले चाहिँ सिल मेम्बर चाहिँ नभएको हाम्रो 3टातिर मात्रै हाम्रो यसरी फ्रेम भएको हामीले एज्युम गर्यो भने चाहिँ ठिक छ। अब यसको लेन्थ भर्टिकल चाहिँ दुईचोटि हुने भयो र होरिजेन्टल के हुने भयो एकचोटि मात्रै हुने भयो। र के छ हेर त हाम्रो एक्स्ट्रा के हुन्छ अरे 4 सेन्टिमिटर चाहिँ हाम्रो स्ल्याबमा चाहिँ इन्सर्ट गरेको हुन्छ है। भनेपछि हाम्रो यो केसमा त्यही नम्बर अफ डोर त दुईटै छ, ठिक छ। अब यसमा के हुन्छ भन्दाखेरि भर्टिकल चाहिँ दुईचोटि आउनु भयो भनेपछि मेरो 2.1 दुईचोटि आउनु भयो, प्लस हाम्रो के छ 4 सेन्टिमिटर चाहिँ के छ मेरो दुवैतिर छ, ठिक छ है। 4 सेन्टिमिटर चाहिँ मेरो दुवैतिर गएको छ नि त। भनेपछि मेरो 4 सेन्टिमिटर पनि दुवैतिर जाने भयो, प्लस अब मेरो होरिजेन्टल मेम्बर चाहिँ के हुने भयो मेरो एकचोटि मात्रै आउनु भयो है। भनेपछि मेरो सिल मेम्बर नभएको केसमा 3टा साइडमा मात्रै फ्रेम भएको केसमा चाहिँ हाम्रो वुडवर्कको एस्टिमेट चाहिँ यसरी गरिन्छ है। अब हाम्रो यो विथ त 0.08 भइहाल्यो, थिकनेस 0.1 भइहाल्यो है, ठिक छ सर। हजुर यो फ्रेम अन अल साइडको हाइट इक्वल्स टु 0.1 लेखेको एकचोटि बुझाइदिनु न। अब त्यही अब यसलाई अब ठ्याक्कै हाइट भन्दा नि हामीले त अब यो टोटल सेन्टर टु सेन्टर डिस्टेन्स जस्तो लिएको छ नि त, ठिक छ। अब यसलाई मैले के भन्नु यसलाई रोटेट गरेर हेरे टाइपको कि अब हाइटै त भन्न मिल्दैन, ठिक छ। अब हाइटै भन्यो भने त अब यसको यो लेन्थ यो हुने भयो, हाइट यो हुने भयो, फेरि अब थिकनेस पनि आउने भयो अनि विथ पनि आउने भयो, 4वटा डाइमेन्सन आउँछ। त्यही भएर के गरेछ भन्दाखेरि चाहिँ हाम्रो यो टोटललाई चाहिँ एकैचोटि डिस्टेन्स लिएको छ, ठिक छ। यो टोटल डिस्टेन्स लियो, यो टोटल डिस्टेन्समा यसको विथ अनि यसको थिकनेसले चाहिँ मल्टिप्लाई गरिदियो कि, ठिक छ। अब त्यही थिकनेसलाई चाहिँ अहिले हाइट भनेर रिप्रेजेन्ट गरेको मात्रै हो, ठिक छ। यसको यो विथ भनेको कति छ मेरो 8 सेन्टिमिटरको छ। र अघि मैले देखाएको थिएँ नि यसको त सर्टेन थिकनेस त हुन्छ नि, मेरो डोर त यस्तो हुन्छ नि त, सर्टेन थिकनेस त हुन्छ हो। यो थिकनेस चाहिँ कतिको भनेको छ हाम्रो यो चाहिँ 10 सेन्टिमिटरको छ भनेर भनेको है, ठिक छ। अब यसको यो टोटल लेन्थ भइहाल्यो। टोटल लेन्थमा यसको क्रस सेक्सन एरिया भनेको अब यसलाई काटेर हेर्दाखेरि के हुन्छ यतापट्टि माथिपट्टि 10 सेन्टिमिटर हुन्छ, यता साइडपट्टि 8 सेन्टिमिटरको आउँछ नि त, त्यही भनेर भनेको। हस् सर। त्यही लेन्थलाई चाहिँ एकैचोटि लिएको हो, त्यही भएर अब हाइट र थिकनेसमा अलिकति कन्फ्युजन भयो, अरू त केही पनि छैन है। सर त्यहाँ इन्टु 2 हुन्छ कता ए यो मेरो भर्टिकल मेम्बर दुईचोटि आउने भयो, त्यही भएर भर्टिकल मेम्बरलाई इन्टु 2 भयो। मेरो होरिजेन्टल चाहिँ एकचोटि मात्रै आउने भयो, त्यही भएर 1.1 हुने भयो है।
अब त्यस्तै गरी विन्डोको केसमा है ल विन्डोको केस के छ हेर त विन्डो मेरो 1.5 बाई 1.2 मिटरको छ भनेको छ है अब विन्डोको त के हुन्छ सधैँ मेरो चारैतिर फ्रेम हुने भइहाल्यो भनेपछि मेरो विन्डो हाम्रो फिगरमा कतिवटा छ एउटा यहाँ W भनेर विन्डो 1 देखाएको छ अर्को विन्डो भनेर यहाँ देखाएको छ है भनेपछि मेरो रुममा टोटल दुईटा विन्डो रहेछ भनेपछि दुईटा विन्डो हुने भयो ठीक छ अब यो विन्डोको डाइमेन्सन कति कति दिएको थियो 1.5 इन्टु 1.2 दिएको छ है भनेपछि मेरो यसको चारैतिर फ्रेम हुने भयो भनेपछि 1.5 प्लस 1.2 मेरो के हुने भयो दुवैचोटि आउने भयो है ठीक छ अब त्यसको विथ पनि के हो त्यही 0.08 नै भइहाल्यो त्यसको थिकनेस पनि 0.1 मिटरै भइहाल्यो है यहाँसम्म के कन्फ्युजन छ भनेपछि छैन भने मेरो यो तीनटा जोडेपछि मेरो के भयो मेरो टोटल वुडवर्क आयो केमा आयो मिटर क्युबमा आयो है अब के गरौँ डोरको सटरको डाइमेन्सन निकालौँ र विन्डोजको सटरको डाइमेन्सनहरू निकालौँ है त अब त्यही विन्डोको सटर र डोरको सटर हाम्रो के हुन्छ मिटर स्क्वायरमा निकाल्नु पर्ने हुन्छ भनेपछि हाम्रो लेन्थ र हाइट मात्रै चाहिने भयो है अब सटर त्यही हाम्रो दुईटा डोर भएपछि दुईटै हुने भइहाल्यो विन्डो पनि दुईटा छ भनेपछि दुईटै हुने भइहाल्यो ठीक छ अब यसलाई पनि यो दुईटै केसमा हेरौँ है फ्रेम अन अल फोर साइड्स र अर्को चाहिँ नो सिल मेम्बर वाला हेरौँ है त ठीक छ अब मेरो चारैतिर ठीक छ चारैतिर यसरी हाम्रो फ्रेम छ भने मैले टपबाट हेर्दाखेरि यस्तो देखिने भयो मेरो साइडबाट हेर्दाखेरि यस्तो देखिने भयो ठीक छ मेरो तल पनि के हुन्छ मेरो रिवेटहरू फर्म के अरे फ्रेमको वुडवर्क हुन्छ मेरो साइडतिर पनि दुईटै फ्रेमको वुडवर्क र हाम्रो रिवेटहरू हुन्छ है भनेपछि अब यो जुन सटर भनेर यो जुन हाम्रो यो ढोका बिचमा राखिन्छ नि ठीक छ अब यसको लेन्थ कति हुन्छ हेर त यसको लेन्थ भनेको त हाम्रो खासमा यो बिचमा ग्याप भनेको त कति थियो हेर त त्यही हाम्रो डोरको यो डोरको हाम्रो बिचको ग्याप भनेको हाम्रो होरिजेन्टल 1.1 थियो भर्टिकल 2.1 थियो ठीक छ भनेपछि हेर त मेरो यो टोटल यहाँदेखि यहाँसम्मको मेरो टोटल डिस्टेन्स मेरो 1.1 मिटर छ ठीक छ 1.1 मिटरमा के छ हेर त मेरो हामीले एज्युम गरे अनुसार मेरो के छ 8 सेन्टिमिटर त के थियो मेरो फ्रेम थियो नि भनेपछि दुवैतिरबाट 8 सेन्टिमिटर घटाउनु पर्ने थियो तर फेरि के भएको छ हेर त रिबेटको लागि फेरि मैले के छ 15 mm छुट्टाएको छ नि त भनेपछि मेरो टोटल लेन्थ कति हुने भयो त मेरो हाम्रो 1.1 मा ठीक छ माइनस अब दुईतिरबाट के गर्नु पर्यो दुईतिरबाट 8 सेन्टिमिटर घटाइदिनु पर्यो 0.08 ठीक छ अब तर के छ रिबेटले पनि ठाउँ खाएको छ रिबेटले ठाउँ खाएकोमा पनि के हुन्छ हाम्रो फ्रेम नै हाम्रो यो सटर नै लाग्छ नि भनेपछि प्लस के हुने भयो 2 टाइम्स 0.015 हुने भयो है मेरो टोटल सटरको लेन्थ ठीक छ यसमा केही कन्फ्युजन छ ठीक छ मेरो टोटल 1.1 भयो मेरो 1.1 मा यो दुवैतिरबाट मैले 8 सेन्टिमिटर घटाएको हो तर फेरि के छ मेरो रिबेटमा पनि मेरो सटरै लाग्ने भएर फेरि दुवैतिर के गरेको 15 mm चाहिँ जोडिदिएको हो है भनेपछि मेरो यो चारैतिर सटर भएको केसमा के हुने भयो टोटल 1.1 छ 1.1 मा मेरो दुईतिर 0.08 घटाइदिनु पर्यो प्लस मेरो के छ दुईतिर 0.015 चाहिँ के गर्नु पर्यो एड गरिदिनु पर्यो है तिमीहरूले रिमार्क्समा चाहिँ 15 mm थिक 15 mm रिवेट भनेर लेखिदिँदा हुन्छ है अब यो भएपछि हाम्रो यसबाट टोटल कति आयो 1.1 minus 2 times 0.08 plus 2 times 0.015 भनेपछि मेरो
0.97 मिटर यता लेन्थ आयो ठिक छ। अब यसको विथ चाहिएन हामीलाई र अब यसको हाइट चाहियो है ठिक छ है। चारैतिर फ्रेम भएको केसमा के हुन्छ मेरो तल पनि यसरी फ्रेम आउँछ माथि पनि फ्रेम आउँछ भनेपछि यसको के हुने भयो र त टोटल हाइट कति छ मेरो 2.1 मिटर छ। 2.1 मिटरमा के हुने भयो दुवैतिर मेरो 8 सेन्टिमिटर घटाउनु पर्ने भयो। फेरि के गर्नु पर्यो त्यही अहिले जस्तै रिबेटको चाहिँ फेरि दुवैतिर जोड्नु पर्ने भयो है। भनेपछि यसको कति छ मेरो 2.1 छ। 2.1 माइनस दुवैतिर 0.08 घटाइदिनु पर्यो प्लस के गर्नु पर्यो दुवैतिर मेरो 0.015 चाहिँ जोडिदिनु पर्यो है। भनेपछि यसबाट कति आयो 2.1 माइनस 2 इन्टु 0.08 प्लस 2 इन्टु 0.015 भनेपछि हाम्रो 1.97 चाहिँ मेरो यसको हाइट आयो है। ठिक छ यसमा केही कन्फ्युजन छ? ल अब यसमा कन्फ्युजन छैन। हजुर सर लास्टको चाहिँ एकचोटि बुझाइदिनु न त्यो हाइट निकालेको। हाइट निकालेको चाहिँ ल अब यसमा त्यही हाम्रो यो डोरको टोटल हाइट मेरो कति थियो 2.1 मिटर थियो ठिक छ। 2.1 मिटरमा के भयो मेरो तल पनि माथि पनि ठिक छ। अहिले हामीले चारवटैतिर फ्रेम भएको गरिरहेको हो नि त भनेपछि हाम्रो माथि पनि यसरी फ्रेम छ तल पनि फ्रेम छ भनेपछि के भयो मेरो यो सटर राख्ने त ठिक छ सटर राख्ने त यतिमा हो भनेपछि मेरो यो फ्रेमको थिकनेस घटाइदिनु पर्यो दुवैतिरबाट। भनेपछि हाम्रो फ्रेम कति छ त्यही 8 सेन्टिमिटरको छ भनेपछि मेरो दुवैतिरबाट 8 सेन्टिमिटर घट्यो ठिक छ। अब के छ फेरि मेरो यो रिबेटको ठाउँमा त के छ रिबेट त फेरि हाम्रो 15 mm को छ। यो रिबेट भएको ठाउँमा पनि के भयो मेरो यो सटरै बस्ने हो नि त भनेपछि फेरि के गर्नु पर्यो यो 15 mm चाहिँ फेरि जोड दिनु पर्यो है हाम्रो टोटल सटरको लेन्थको लागि। भनेपछि त्यही 2.1 भयो। 2.1 मा माइनस 0.08 दुवैतिर ठिक छ। दुवैतिर 0.08 घटाइदिनु पर्यो प्लस फेरि के छ रिबेटको ठाउँमा पनि के हुने हो मेरो यो डोरको सटरै गरेर बस्ने भयो त्यही भएर 0.015 इन्टु 2 गर्नु है ठिक छ। हस् सर। अब मेरो चारैतिर फ्रेम एजुम गरेको भए चाहिँ यो डाइमेन्सन आउने भयो ठिक छ। तर मैले अब तिनटातिर मात्रै छ मेरो सिल मेम्बर नभएको वाला रुम मैले डोर मैले एजुम गरेको भए के हुन्थ्यो र त मेरो यो टप भ्यू त के हुन्थ्यो मेरो सेमै हुन्थ्यो टप भ्यूमा केही फरक पर्दैन थियो। जस्ट के भयो यो साइड भ्यूमा चाहिँ के हुन्थ्यो मेरो यो तलपट्टि हाम्रो यो वुड नआइकन के हुन्थ्यो मेरो तलपट्टि चाहिँ यसरी 1 सेन्टिमिटरको ग्याप मात्रै हुन्थ्यो है ठिक छ। 1 सेन्टिमिटरको ओपनिङ हुन्छ नि त यस्तोमा भनेपछि मेरो यो लेन्थ चाहिँ के हुने भयो मेरो यसको सेम नै आउने भयो है ठिक छ। लेन्थको लागि त यही नै हुने भयो जस्ट साइडबाट हेर्दाखेरि ठिक छ। अब यसको हेर्दाखेरि माथिबाट यसको हेर्दा र यसको हेर्दा त के छ लेन्थ त सेम नै छ। जस्ट के हो साइड भ्यू हेर्दाखेरि के हो यहाँ तल सटर यसको चाहिँ सरी यसको चाहिँ तल फ्रेम भएको हो यसको चाहिँ तल के हो फ्रेम छैन जस्ट 1 सेन्टिमिटरको ओपनिङ भएको हो नि भनेपछि हाम्रो लेन्थ सेम हुने भयो यसको विथ हुने भएन। र यसको हाइट चाहिँ कति हुने भन्दाखेरि त्यही हाम्रो टोटल 2.1 ठिक छ 2.1 मिटर थियो टोटल हाइट ठिक छ। अब टोटल हाइटमा के छ हेर त मेरो यो अघि 0.8 0.08 0.08 दुवैतिर घटाएको थियो नि भनेपछि अब चाहिँ के गर्नु पर्यो मेरो माथि मात्र छ तल त छैन नि त। यसको फिगर मैले राख्न बिर्सेछु। ल ठ्याक्कै यो फिगर हो है ठिक छ। अब हाम्रो यो तिनतिर मात्रै भएको बेलामा के हुन्छ भन्दाखेरि चाहिँ तल चाहिँ के हुन्छ मेरो तल यसरी मेरो सरी तल यसरी मेरो फ्रेम हुने भएन जस्ट के हुने भयो मेरो त्यही 1 सेन्टिमिटरको ओपनिङ मात्रै हुने भयो है। भनेपछि मेरो क्याल्कुलेसन गर्दाखेरि टोटल 2.1 मिटर थियो। 2.1 मिटरमा के भयो मेरो माथिको मात्रै के भयो मेरो माथिको मात्रै 8 सेन्टिमिटर घटाउनु पर्यो नि भनेपछि मेरो दुईतिर होइन कि माइनस 0.08 एकतिर मात्रै गर्नु पर्यो। अनि हाम्रो रिबेट पनि के हुने भयो एकतिर मात्रै हुने भयो नि भनेपछि रिबेटको थिकनेस पनि के हुने भयो एकचोटि मात्रै जोड्नु पर्यो है भनेपछि प्लस 0.015 एकचोटि मात्रै जोड्नु पर्यो ठिक छ। अब यो 2.1 भनेको त के हो हाम्रो 2.1 भनेको त हाम्रो तलदेखि माथिसम्मको ओपनिङको टोटल डिस्टेन्स हो नि त। तर यहाँ के छ हाम्रो
फेरि तल त के छ हाम्रो 1 सेन्टिमिटरको त ओपनिङ बाँकी छ नि त भनेपछि फेरि त्यो पनि के गर्नु पर्यो हामीले घटाउनु पर्यो हुन्छ है भनेपछि -0.01 गरेर कति आयो 2.1 - 0.08 प्लस 0.015 माइनस 0.01 भनेपछि 2.025 आयो मैले त्यसलाई 2.03 लेख्दिएँ है ठिक छ एक्समा केही कन्फ्युजन छ माथिको केसमा हाम्रो तल माथि दुवैतिर थियो त्यही भएर दुवैतिरको घटाइयो ठिक छ अब हाम्रो तीनतिर मात्रै हाम्रो फ्रेम भएको केसमा चाहिँ एकतिरको घटायो तर एकतिर के छ हाम्रो 1 सेन्टिमिटरको ओपनिङ छोड्नु परेको छ त्यही भएर हाम्रो टोटल हाइट चाहिँ यति आयो है अब यो दुईटाबाट हाम्रो मिटर स्क्वायरमा हाम्रो एरिया आइहाल्छ है त्यस्तै गरी विन्डो सटरको लागि अब हाम्रो विन्डोको डाइमेन्सन कति दिएको छ 1.5 बाइ 1.2 दिएको छ भनेपछि हाम्रो 1.5 बाइ 1.2 दिएको छ भनेपछि हाम्रो टोटल हाइट 1.5 हुने भयो र हाम्रो टोटल 1.2 हुने भयो तर यसको सटरमा के हुने फेरि त्यही अब हाम्रो विन्डोको त के छ चारैतिर फ्रेम हुने भयो भनेपछि हाम्रो चारैतिर ढोकाको जे भएको थियो यसको पनि के हुने भयो सेम हुने भयो भनेपछि हाम्रो चारैतिर ढोका हुँदाखेरि के गर्नु पर्यो दुईचोटि नै के गर्नु पर्यो 0.08 घटाइदिनु पर्यो प्लस दुईचोटि नै के गर्नु पर्यो 0.015 जोडिदिनु पर्यो है रिबेटको लागि माइनस 2 टाइम्स 0.08 घटाइदिनु पर्यो प्लस 2 टाइम्स 0.015 चाहिँ जोडिदिनु पर्यो है भनेपछि यसबाट कति आयो 1.5 माइनस 2 टाइम्स 0.08 प्लस 2 टाइम्स 0.015 भनेपछि 1.37 आयो यसमा चाहिँ 1.2 माइनस 2 टाइम्स 0.08 प्लस 2 टाइम्स 0.015 भनेपछि 0.015 भनेपछि हाम्रो 1.07 आयो है ठीक छ यसमा के कन्फ्युजन छ कसैलाई जस्ट हामीलाई चाहिँ अब त्यही केही गरी अब डोरको डाइमेन्सन दिएन भने अब जेनरली त्यो दिन पनि सक्छ नदिन पनि सक्छ दिएन भने चाहिँ हाम्रो 8/10 को छ भनेर मान्ने ठीक छ यसको विथ 8 मिटरको 8 सेन्टिमिटरको छ र थिकनेस चाहिँ 10 सेन्टिमिटरको छ भनेर एज्युम गर्ने र हाम्रो रिवेटको चाहिँ हाम्रो साइज कति 15 mm को छ भनेर चाहिँ यो चाहिँ याद हुनु पर्यो है यति याद भएपछि त हाम्रो यो डाइमेन्सनहरुबाट अरु कुरा आइहाल्छ है र अब त्यसपछि भनेको अर्को यहाँ होल्ड फास्टको कुरा गरेको छ तिमीलाई होल्ड फास्ट भनेको त थाहा छ नि हैन यो हाम्रो यो डोरको फ्रेमहरु जुन हुन्छ यो डोरको फ्रेममा चाहिँ हाम्रो यो जुन वालमा अड्काइन्छ नि ठीक छ अड्काउनलाई एउटा हाम्रो माइल्ड स्टिलको होल्ड फास्ट युज गरिन्छ ठीक छ यो चाहिँ के हुन्छ भन्दाखेरि डोरको केसमा चाहिँ के हुन्छ 6 वटा हुन्छ विन्डोको केसमा चाहिँ कतिवटा हुन्छ 4 वटा मात्रै हुन्छ है डोर अलि लामो हुने भएर हाम्रो 6 वटा राखेको हुन्छ विन्डोमा चाहिँ 4 वटा मात्रै हुन्छ है 4 वटाले मात्रै हुक गरिन्छ भनेपछि त्यही डोरको केसमा मेरो कतिवटा भयो 2 × 6 भयो है मेरो टोटल 6 वटा युज गरिन्छ अनि हाम्रो अहिले डोर कतिवटा थियो हाम्रो फिगर अनुसार त डोर दुईटा छ नि त भनेपछि एउटा डोरमा 6 वटा हुने भयो भनेपछि हाम्रो टोटल 2 × 6 12 वटा हुने भयो ठीक छ अब 12 वटामा के हुन्छ भन्दाखेरि चाहिँ अब यो त हाम्रो स्टिल वर्क हो नि त हो स्टिलको हाम्रो के थियो हाम्रो कि क्विन्टलमा कि केजीमा लिन्छ भनेर भनेको थियो नि ठीक छ अब रिइन्फोर्समेन्टहरुको एरियाहरु अलि धेरै आउँछ त्यही भएर हामीले क्विन्टलमा युज गरिन्छ ठीक छ अब यो होल्ड फास्टहरु चाहिँ एकदम थोरै आउँछ त्यसको वेट त्यही भएर यसको चाहिँ केजीमा लिइन्छ है भनेपछि अब अनि एउटा होल्ड फास्टको वेट चाहिँ आधी केजी जति हुन्छ है भनेपछि टोटल हाम्रो 12 वटा भयो डोरको लागि एउटाको आधी किलोको हुन्छ भनेपछि हाम्रो टोटल भनेको 6 केजीको आयो त्यसको क्वान्टिटी त्यस्तै गरी विन्डोमा कतिवटा हुन्छ हाम्रो 4 वटा हुन्छ भनेपछि त्यसको पनि आधी किलोले हिसाब गर्दाखेरि कति आयो 4 किलो आयो है ठीक छ भनेपछि हाम्रो डोरमा युज हुने यति कुराहरु चाहिँ हो अब यसमा केही कन्फ्युजन छ कन्फ्युजन छैन भने तिमीहरु यो फिगर पनि बनाऊ है अब अरु कम्प्लिकेटेड बनाउनु परेन जस्ट यो हाम्रो यो डोरको फ्रेमको यो रिवेट देखाएर र हाम्रो यो बिचको सटर देखाएर फिगर बनाइदियो यो फिगर बनाएपछि अनि बुझ्न पनि सजिलो हुन्छ पछि
यो मोडुलर विथ ओभरअल विथ यो पोजिसन अफ ग्रिलहरू यो अरूहरू बनाइरहनु पर्दैन है फ्रेम र सटर मात्रै बनाए पुग्छ अनि यिनीहरूको डाइमेन्सन चाहिँ लेख्नु भयो यसको फिगर त्यो भएको हो यसको साइड भ्यू पनि बनाइदियो है यसको पनि फिगर भयो एकैछिन सर भयो यसको त्यो भएको हो भने यसको पनि बनाइदियो यहाँ तल 1 सेन्टिमिटरको ओपनिङ भनेर
भयो यसको ल, भएको हो भने अब यो कपी गर यो डाइमेन्सन लेखेको चाहिँ खासमा यो रिमार्क्सतिर राख है यो हिसाब गरेको चाहिँ यहाँ चाहिँ ट्याक्क 0.97 मात्रै लेख है यो कपी गरिसकेको भुइँमा के छ बाँकी छ सर एकछिन
भयो सर। सबैको भएको? ल ठिकै छ। त्यसपछि तिमीहरूलाई एउटा जुन पनि सेटको गरेर बुझाउ भनेको थिएँ नि मैले। मलाई अब एकजनाले चाहिँ डोरको बारेमा सोधेको थियो, त्यही भएर यो छुटेको रहेछ भनेर आज भनिदिएँ। अनि अर्को एकजनाले मात्रै पठाएको छ, अरू कसैले पनि पठाएको चाहिँ छैन। के गर्न नआएर हो कि नगरे हो कि के हो? सर एउटा असाइनमेन्ट बनाएर राखिदिनु अनि अपलोड गर्नुहुन्छ हामीलाई। ठिकै छ। तिमीहरूको 2 गतेदेखि ब्याक इक्जाम भनेको? हो सर, हो। कति गते सकिन्छ? 6 गते सकिन्छ सर। 2 गते भनेपछि तिमीहरूको कुन बार भयो? शनिबार हो कि कुन बार हो? हाम्रो शुक्र शनि आइतबार सोमबार त बिदा नै छ सर। शुक्रबार बिदा हो भनेपछि मेरो नेक्स्ट क्लास हुने भएन भनेपछि। ठिकै छ। त्यसमा तिमीहरूलाई असाइनमेन्ट तोकेरै हालिदिन्छु। अनि एक्जाम सकेपछि तिमीहरूको 6 गते सकिन्छ भनेपछि मलाई 11 गते त्यो बुझाऊ है त। अब बिल्डिङको एस्टिमेट अब चाहिने लगभग यति नै हो। अरू त्यस्तो कन्फ्युजिङ केही छैन। आजको क्लास चाहिँ यति नै गरौँ है। कसैलाई केही सोध्नु छ गर्दाखेरि नआएको केही?